नमस्कार, कार्यक्रम इस्यु अफ द डेमा स्वागत छ। म उद्धव कुमार कार्की। कार्यक्रम इस्यु अफ द डेमा हामी हरेक दिन विभिन्न विषयको उठान गर्छौं र समस्याहरूलाई र विषयहरूलाई उठाउँदैनौं मात्रै, त्यसलाई सरकारवाला निकायहरूसँग प्रत्यक्ष जोड्छौं र जस्ताको तस्तै देखाउँछौं। सिंहदरबारदेखि दूरदराजसम्मका हरेक विषयलाई हामी उत्तिकै महत्त्वका साथ उठाउने गर्छौं र नियामक निकायका अधिकारीलाई जिम्मेवार बनाउने र जवाफदेही बनाउने गर्छौं अनि नागरिकको समस्या समाधान गर्नको लागि प्रयासरत रहने गर्छौं। गाउँमा धान फल्दैन, घरमा चामलको गेडो छैन, किनौं भने बजारमा नि पाइँदैन। 3 दिनदेखि भोको पेट हिँडेर खाद्य संस्थानका डिपोमा पुग्दा चामल छैन भन्ने जवाफ आउँछ, तर कहिले चामल आउँछ भन्ने जवाब पाइँदैन। यो सुदूरपश्चिम र कर्णाली प्रदेशको केही जिल्लाका स्थानीयले भोगिरहेको समस्या हो। कार्यक्रम इस्यु अफ द डेमा आज हामी यही विषयमा केन्द्रित हुनेछौँ। खाद्य संस्थानको गोदाममा खाद्यान्न सकिएपछि गोदाममा असारको पहिलो सातादेखि ताला लगाइएको छ। बाजुराका 9वटा स्थानीय तहमध्ये बुढीनन्दा नगरपालिका, त्यसैगरी हिमाली, स्वामी कार्तिक र जगन्नाथ गाउँपालिका लगायतका स्थानीय तहका खाद्यान्नको अभाव भएको छ। वर्षायामसँगै सडकमा पहिरो गएर अवरुद्ध भएपछि खाद्यान्न ढुवानीमा समेत समस्या भएको छ। बाजुरामा मात्र होइन, कर्णाली प्रदेशको मुगु, जाजरकोट, हुम्ला, डोल्पा लगायतका जिल्लामा पनि खाद्यान्नको यस्तै चरम अभाव छ। यही खाद्यान्नको अभाव झेलिरहेका छन् यति बेला विभिन्न जिल्लाका स्थानीयहरू। सुरुमा यो रिपोर्ट हेरौँ। बाजुराका 4वटा स्थानीय तहमा खाद्यान्नको अभाव भएको छ। स्थानीय उत्पादनले 3 महिना मात्र खान पुग्ने बाजुरामा हरेक वर्ष 11,000 मेट्रिक टन खाद्यान्नको अभाव हुने गरेको छ। कुल भूभागको 9.21% खेतीयोग्य जमिन रहेको बाजुरामा हरेक वर्ष खाद्यान्न आयात गर्नुपर्ने अवस्था छ। लकडाउनको बेला पनि जनतालाई भोकमरी को चपेटामा नपार्नका लागि अब गाडी आउने सम्भावना नभएकोले प्लेनबाटै अब यहाँ चामल यो एयरपोर्टमा झारिदिया भए त्योभन्दा उत्तम उपाय अरू केही नहुने भयो। यहाँ पोल्ट्रीमा विशेष गरेर चामल लिनको लागि आएको। अब घरमा तपाईँको पहिला एकजनाले कमाएको कति हुन्छ र अहिले अब सबै विद्यार्थीहरू इन्डियाबाट सबै भाइ बहिनी अनि सबै घरमै जम्मा हुँदाखेरि एकजनाले कमाएको नपुगेको हुनाले अनि अब घरमै बसेर खानुपर्ने भयो। त्यसमा अब अपुग भएर हुनाको कारणले गर्दा अब हाम्रो पोल्ट्री बजारमा पाइन्छ कि भनेर म भर्खरै अहिले क्वाडीबाट पोल्ट्रीसम्म आएको। गत वर्ष 7,000 क्विन्टल चामल ढुवानी गर्नुपर्नेमा ठेकेदार कम्पनीले 2,500 क्विन्टल कम चामल ढुवानी गरेको छ। बाली सप्रदा पनि बाजुरामा 11,000 मेट्रिक टन खाद्यान्नको अपुग हुने गरेको छ। अहिले खाद्य डिपो र बजारमा समेत चामल पाउन छाडेपछि स्थानीयलाई भोकै परिएला भन्ने चिन्ताले सताउन थालेको छ। हाम्रो जिल्लामा 40% जनसङ्ख्या आफ्नो उत्पादनले 3 महिना मात्रै धान्दछ र त्यसभन्दा पछि बजारको खाद्यान्नमा उहाँहरूले भर पर्नुपर्छ। पछिल्लो चरणमा कोरोनाको कारण लामो समय लकडाउन भोग्नु पर्यो जिल्लाले। त्यस अवस्थाले पनि खाद्यान्न सहज रूपमा आपूर्ति भएन र पछिल्लो अवस्थामा सबैतिरका बाटा बन्द भएर एक खालको नाकाबन्दी भोग्नु पर्ने अवस्थाले गर्दा अबका दिनहरू खाद्यान्न सङ्कटका हिसाबले निकै चुनौतीपूर्ण र निकै जोखिमपूर्ण हुने देख्छौँ हामी। अहिले अब हाम्रो बाजुराको पल्लो बेल्टमा नि पुरै रोडको स्थिति अलि खतम भएको हुनाले अब हामीले चाहिँ गर्नुपर्ने भनेको हवाई ढुवानी हो। त्यो बाहेक विकल्प देखिँदैन। अब यो आबको हाम्रो कोटा पनि 7,000 हो। त्यसमा टेन्डर भइसकेछ। अब त्यो टेन्डर भए पनि अब स्वीकृति भयो नि बाटोको कारणले भौगोलिक विकटताले गर्दा ढुवानी हुने अवस्था देखिँदैन। अहिले अब यहाँको जनताहरूलाई मारलाई यो खाद्य सङ्कटलाई अलि पुरा गर्नको लागि चाहिँ अब अहिलेको स्थिति भनेको हवाई ढुवानी हो। अस्ति हाम्रो जिल्ला खाद्य व्यवस्था समितिको निर्णय बमोजिम पनि 2,000 क्विन्टल पोल्ट्रीको लागि हवाई ढुवानी गर्ने भनेर निर्णय भएर गइसकेको छ। पहिरोले पुल र सडक समेत भत्किँदा खाद्यान्न ढुवानीमा समेत समस्या भएको छ। खाद्यान्न उपलब्ध गराउन आग्रह गर्दै अहिले दैनिक खाद्य व्यवस्था तथा व्यापार कम्पनीमा स्थानीयहरू पुग्ने गरेका छन्। यसको टेन्डर गर्दाखेरि चाहिँ सडक मार्फत नै यातायात हुने चाहिँ ढुवानी हुने व्यवस्था गरेर टेन्डर गरेको थियो र अहिले यस्तो सडक चाहिँ अब छेदविच्छेद भइसकेपछि अब हामीले पुरानो सडक मार्फत पुर्याउन नसकिने भएको कारणले गर्दा छिट्टै हामी खाद्य व्यवस्थापन समितिको बैठक बसेर यसलाई अब कसरी हुन्छ, हेलिकप्टर मार्फत हुन्छ या कसरी हुन्छ, त्यहाँसम्म चाहिँ हामीले
खाद्य पुर्याउने चामलहरू पुर्याउने व्यवस्था हामीले गर्नेछौँ भन्ने यहाँलाई म चाहिँ जानकारी गराउँछु। यस्तै कर्णाली प्रदेशका मुगु, हुम्ला, जाजरकोट, दारेकोट गाउँपालिका, डोल्पा लगायतका जिल्लामा पनि खाद्यान्न अभाव भएको छ। अहिले डिपोहरूमा चाहिँ खाद्यान्न छैन। अब नयाँ ठेक्का भइसकेपछि अब स्वीकृत भइसकेपछि टेन्डर भइसकेको छ। स्वीकृत भएपछि जस्तो अहिले अब यो सदरमुकाम बाहेक अब शाखा बाहेक अरू सबै डिपोमा खाली छ। हवाई यातायातबाट ढुवानी गरेर भए पनि खाद्यान्नको व्यवस्था मिलाउन स्थानीयले आग्रह गरेका छन्। खाद्यान्न अभाव भएका जिल्लामा 2 महिनादेखि खाद्य व्यवस्थापन कम्पनीमा खाद्यान्न मौजदात शून्य रहेको छ। खाद्यान्न अभाव भएपछि भोकै बस्नुपर्ने अवस्था आएको स्थानीयले गुनासो गरेका छन्। हो, यति बेला विभिन्न जिल्लाका नागरिकहरू भोकले छटपटाइरहेका छन्। हाम्रो राज्य हाँक्नेहरू जनताहरू भोकै मर्न लाग्दा पनि कुनै सरकार नभए जस्तै गरिरहेका छन्। बालुवाटारमा दिनौँ पार्टीका बैठक हुन्छन्, भेला हुन्छन् र दैनिक लाखौँ खर्च गर्छन्, तर भोकै पेट बस्न बाध्य भएका जनतालाई 1 बोरा चामल कसरी पुर्याउने भन्ने उनीहरूलाई चिन्ता हुँदैन। संविधानमा लेखिएको छ खाद्य सुरक्षा मौलिक अधिकार भनेर, तर व्यवहारमा भने अझै पनि अवस्था यस्तो विडम्बनापूर्ण अवस्था छ। अब हामी खाद्यान्न अभाव भएका जिल्लाहरूको अवस्था के छ र ती जिल्लाहरूमा के पहल भइरहेको छ, यति बेला हामी त्यहाँका विभिन्न सरकारवाला व्यक्तिहरू त्यसैगरी सरकारी निकायका प्रतिनिधिहरूसँग प्रत्यक्ष रूपमा संवादमा जोडिन जाँदैछौँ। यति बेला बाजुराका प्रमुख जिल्ला अधिकारी कृष्ण गैरी हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। उहाँसँग रहेर त्यहाँको अवस्थाको विषयमा हामी जानकारी लिन चाहन्छौँ। यहाँलाई कार्यक्रम इस्यु अफ द डेमा स्वागत छ। धन्यवाद। यहाँलाई हामीले रिपोर्ट पनि सुनायौँ, प्रस्तुत गऱ्यौँ बाजुराका विभिन्न ठाउँमा खाद्यान्नको अभाव भनेर। खास गरी त्यहाँको यथार्थ चित्र के हो खाद्यान्न अभावको विषयमा, त्यो जानकारी गराउनुहोस् न सबैभन्दा पहिला। धन्यवाद। यहाँलाई सबभन्दा पहिला फेरि पनि र यहाँले अघि भने जस्तो साह्रै नै खाद्यान्न अभाव भएर मान्छे मर्नै पर्ने अवस्थामा पुगेको भन्ने चाहिँ होइन। बाजुराको यो कोल्ची र कवारी खाद्य डिपोमा यो खास गरी चामल र गहुँको चाहिँ स्टक चाहिँ अहिले न्यून भएको, हाल सकिएको र मार्चेरीको डिपोमा पनि अहिले पनि स्टक अलि न्यून हुन गएको चाहिँ हो। अघिल्लो वर्षहरूमा चाहिँ यहाँ सडक कहीँ अवरुद्ध नभएको, सहज पहुँच भएको, आपूर्ति चाहिँ सुचारू भएको कारणले गर्दाखेरि यो खाद्यान्नको डिमान्ड कम थियो। यो वर्ष अहिले भयो 45 दिन भयो भनौँ न, यो साफे मार्चेरी सडक खण्ड चाहिँ अवरुद्ध छ अनि ग्रामीण भागमा जाने जुन सडकहरू छन्, यो पैदल मार्ग, गोरेटो बाटोहरू पनि यो बाढी पहिरोको कारणले गर्दाखेरि ठाउँ ठाउँमा चाहिँ ड्यामेज भएको छ। त्यसले गर्दा अब स्थानीय स्तरसम्म चाहिँ खाद्यान्न आपूर्ति लगायत अन्य दैनिक उपभोग्य सामग्रीहरू, निर्माण सामग्रीहरूको ढुवानी सहज छैन। त्यही भएर यो बाटो भत्कने बित्तिकै मान्छेहरूले बजारमा जे पाउँछ त्यो चाहिँ किनेर चाहिँ आफ्नो घरमा चाहिँ भविष्यको लागि स्टक राखेको कारणले पनि अभाव देखिएको हो। अब यो अहिले चाहिँ अभाव चाहिँ देखिसकेको छ। घर घरमा लगेर त्यहाँ स्टोर गरिएको छ जनताहरूले भनेर भनिरहँदा त्यहाँ जनताहरू हामी भोकै छौँ, 1 बोरा चामलको लागि 3 दिन धाएर आउँदा पनि तपाईँको कोल्ची जहाँ खाद्य व्यवस्थापन तथा व्यापार कम्पनी लिमिटेडको डिपो छ त्यहाँ आउँदा पनि 1 किलो चामल पाइएन भनेर उहाँहरूले भनिराख्नु भएको छ नि। हामीले अस्ति यो विषयमा साउन 22 गते चाहिँ बैठक बसेका थियौँ यो खाद्य व्यवस्था सम्बन्धमा। यो इस्युहरू उठिसकेपछि अनि मैले खाद्य व्यवस्था कम्पनी तथा व्यापार कम्पनी लिमिटेडको डिपो हाकिम हुनुहुन्छ, उहाँसँग सम्पर्क गर्दाखेरि उहाँले के भन्नुभएको थियो भने अहिले मार्चेरी डिपोमा चाहिँ 1370 क्विन्टल खाद्यान्न, त्यसमध्ये चाहिँ चामल 1145 क्विन्टल, गहुँ 225 क्विन्टल चाहिँ स्टक छ। अनि यो बाजुराको यो कोल्ची डिपो र यो कवाडी खाद्य मतलब बिक्री केन्द्र त्यसमा चाहिँ स्टक सकिएको छ। अनि यो यहाँ चाहिँ खाद्यान्न आपूर्तिको लागि टेन्डर भइसकेको छ। अनि यो वर्ष चाहिँ जस्तो कोल्टीको लागि 7000 क्विन्टल, मात्रै लागि 2500 क्विन्टल चाहिँ खाद्यान्नको कोटा चाहिँ निर्धारण भएर टेन्डर आह्वान भएर यो हप्ता सायद स्वीकृति हुन्छ होला भनेर
जानकारी गराउनु भएको थियो। यहाँले यो समस्या बताइरहँदा यहाँले पनि स्वीकार्नु भयो खाद्यान्नको त्यहाँ अभाव छ। यसमा दुई मात्र होइन, तपाईँले भन्नुभयो साउन 22 गते पनि बैठक बस्यो, आज भदौको पहिलो हप्ता सकिन लागिसकेको छ। तपाईँहरूले यो बिचमा चाहिँ के पहल गर्नुभयो नि खाद्यान्नको ल्याउनको लागि? साउन 22 पछाडि लगत्तै फेरि यो इस्यु उठिसकेपछि साउन 27 गते नै हामी बैठक बसेर जिल्ला विपद व्यवस्थापन समिति र यो जिल्ला खाद्य व्यवस्था समिति दुईटैको बैठकबाट चाहिँ निर्णय गरेका छौँ। निर्णय गरेर चाहिँ यो मतलब दुर्गम भेगमा खास गरी बाजुराको चाहिँ उत्तरी भेगमा चाहिँ खाद्यान्न अभाव भएकोले र यातायात सुचारू नभएको हुँदाखेरि वैकल्पिक हवाई मार्गद्वारा चाहिँ खाद्यान्न ढुवानीको व्यवस्था हुन सम्बन्धित निकायमा चाहिँ अनुरोध गर्ने भनेर निर्णय भएर पत्रचार भइसकेको छ। अब मलाई लाग्छ चाँडै नै त्यहाँको समस्या समाधान हुन्छ। तपाईहरुको यो पत्र प्रक्रिया र जानकारीको विषय एउटा रह्यो, लामो सरकारी प्रक्रिया, तर भोकले जनता छटपटाइरहेका छन्। तपाईँ हामीले एक दिन भोको बस्नु पर्यो भने त्यसको पीडा के हुन्छ त्यो बोध गरिरहेका छौँ। यहाँले अघि भन्नुभयो त्यस्तै अवस्था त होइन, दरबारमा बसेर दुध भात जनताले खान पाएका छैनन् र भने जस्तै भयो। यो त यहाँले अघि अलि अगाडि त्यस्तै खान नपाउने अवस्था होइन भनेर भन्दा के गर्नु भएको छ? ठ्याक्कै जनतालाई त तत्काल भोकमा त यहाँ खान चाहिएको अवस्था छ। चामल मार्गबाट ध्वनि गर्नको लागि सहज छैन नि त, वेदर हेर्नु पर्यो, प्रोसेस मिलाउनु पर्यो, खरिद प्रक्रिया त हुन्छ नि त। खरिद प्रक्रिया नागेर कसैले निर्णय गर्न सक्दैन। बाजुरा जिल्लामा प्रत्येक वर्ष 1100 मेट्रिक टन भन्दा बढी खाद्यान्नको अभाव छ। त्यहाँको उत्पादनले 3 महिना भन्दा खान पुग्दैन। यो कुरा तपाईहरु जस्तो राज्यमा एउटा जिम्मेवार व्यक्तिहरुलाई पहिल्यै थाहा छ। त्यहाँ तपाईको यो व्यापार कम्पनीले पनि बेलामा चामलहरू पुर्याउन सकेन। यो समस्या त जहिले पनि यस्तै रहने, जनता भोकले छटपटाइरहने यो अवस्था रह्यो। अब तपाईहरु के गर्नुहुन्छ निचोडमा यो समस्या समाधानको लागि? के गर्नुहुन्छ होइन, हामीले के गरिसक्यौँ भन्ने कुरा मैले सुनाइसकेँ त। हामीले गर्नुपर्ने गरिसक्यो, हामीले निर्णय गऱ्यौँ। यदि चाहिन्छ भन्यौँ, कोटा छुट्यायो, सबै भइसक्यो। अब हवाई मार्गबाट ढुवानी गरिदियो भनेर माथि निकायमा औपचारिक मतलब निवेदनहरू भइसकेको छ, प्रक्रियाहरू पुगिसकेको छ, प्रतिवेदनहरू भइसकेको छ। अब के गर्ने हामीले? ल भन्नु भनेपछि जनताले अब छिट्टै नै त्यहाँ खाद्यान्न पाउँछन्। एउटा कुरा याद गर्नु, बाजुरा जिल्लामा चाहिँ खाद्यान्न अभाव भएर धन्यवाद। यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो बाजुराका प्रमुख जिल्ला अधिकारी हुनुहुन्थ्यो कृष्ण गैरे, र उहाँले बाजुरामा केही खाद्यान्नको समस्या भएको हो तर त्यस्तै अवस्था होइन, भोकै छटपटाउनु पर्ने अवस्था होइन र हामी समस्या समाधानको लागि प्रक्रिया अगाडि बढाएका छौँ, पत्रचार गरिसकेका छौँ भनेर उहाँले जानकारी गराउनु भयो। यो एक दिनको समस्या होइन, एक वर्षको समस्या होइन। बाजुरा उसैमा विकट पहाडी जिल्ला छ, त्यहाँको भूभाग उत्पादनको दृष्टिकोणले अत्यन्तै कमजोर छ। त्यहाँ राम्रोसँग उर्वर भूमि छैन, उत्पादन हुँदैन र जिल्लाभरि भएको उत्पादनले 3 महिना पनि खान पुग्दैन। त्यसैले खाद्यान्न जोहो गर्नुपर्ने प्रत्येक वर्षको समस्या हो र विगतमा पनि हवाई जहाज लगायतका विभिन्न स्थलमार्गबाट यसरी खाद्यान्न ढुवानी हुँदै आएको थियो भने यस वर्ष पनि तोकिएको कोटा भन्दा कम खाद्यान्न ढुवानी हुँदा यो समस्या देखिएको छ। विशेष गरी यति बेला खाद्य व्यवस्थापन तथा व्यापार कम्पनी लिमिटेडले जिल्लामा जहाँ जहाँ खाद्यान्नको अभाव हुन्छ त्यहाँ खाद्यान्न ढुवानीको व्यवस्थापन गर्ने जिम्मा पाएको छ। तर त्यसका अधिकारीहरू जो जिम्मेवार नियामक निकायका अधिकारीहरू छन् उनीहरू जब जनतालाई समस्या पर्छ, जब खाद्य सङ्कट हुन्छ अनि विभिन्न प्रक्रियाको लागि तारताम्य मिलाउन थाल्छन् अनि फोन लगाउन थाल्छन्, तर यो बेलामा यति खाद्यान्न अभाव हुन्छ, यो समस्या आउन सक्छ भनेर समय छँदै कहिले पनि पहल भएको हामी पाउँदैनौँ। त्यसैले एउटा यो विडम्बनापूर्ण अवस्था छ। गणतान्त्रिक युग संहितामा आयो, त्यसै गरी स्थानीय सरकार भयो, दैलोमा गाउँ-गाउँमा सिंहदरबार पुग्यो, नागरिकका सबै समस्याहरू जादुगय रूपमा समाप्त हुन्छन् भनेर भनियो। तर त्यो जादुमय रूपमा समस्या समाधानको त कुरै अर्को, सामान्य यहाँ खानको लागि समेत जनताले याचना गर्नुपर्ने यो विडम्बनापूर्ण अवस्था छ। त्यसैले यो समस्याको विषयमा यति बेला प्रमुख जिल्ला अधिकारी त्यसै गरी हाम्रा राज्य हाँक्ने व्यक्तित्वहरू, मन्त्रालयदेखि त्यहाँको प्रदेश सरकार, स्थानीय सरकारले थप पहल गर्नुपर्ने आवश्यकता यति बेला महसुस भइरहेको छ र हामी यसै गरी कर्णाली र सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लामा जुन खाद्य सङ्कट या भनौँ खाद्यान्न समस्या निम्तिएको छ यो विषयमा प्रत्यक्ष रूपमा विभिन्न व्यक्तित्वहरूलाई जोडिरहेका छौँ र हामी त्यहाँको अवस्थाको विषयमा जानकारी लिइरहेका छौँ र त्यहाँका स्थानीयहरूलाई हामीले भन्दा धेरै नै पीडा छ। हामीले खाद्यान्न समेत पाएका छैनौँ, कति दिनदेखि भोकै छौँ, यो बताइराख्नु भएको छ र उहाँहरूले भनिरहनु भएको छ।
एक मानु चामलको लागि कति दिन सदरमुकाम धाउने, कति दिन डिपोमा धाउने, अनि जवाब सधैँभरि चामल छैन पछि आउनुस् भन्ने, यो कति दिन सुनेर बस्ने हामी भोकै यो भनिरहेका छन्। बाजुराको मात्रै समस्या होइन, उता मुगुमा पनि यही समस्या छ, डोल्पामा पनि यही समस्या छ, धेरै जिल्लाहरूमा यो समस्या छ। विशेष गरी मौसमी प्रतिकूलता र स्थल मार्ग बन्द हुँदा, बाढी पहिरोको कारणले गर्दा सडक अवरुद्ध हुँदा यो समस्या भोगिरहेको भनेर उहाँहरूले बताइरहँदा समस्या त्यो मात्र होइन, मुख्यतया नीति निर्माताहरूको एउटा बेलैमा सचेततापूर्वक काम नगर्ने यो शैलीका कारण पनि यसरी नागरिकहरूले छटपटाउनु परेको छ, भोकै हुनु परेको छ। हामीले विभिन्न जिल्लाका त्यहाँका स्थानीयहरूसँग प्रत्यक्ष कुरा गरेर त्यहाँको समस्या के छ, उनीहरूको भोगाई के छ, खास गरी खाद्यान्नको सवालमा समस्या के हो त्यो विषयमा पनि हामीले उहाँहरूसँग स्थलगत रूपमा जानकारी लिएका छौँ र उहाँहरूका भनाइहरू पनि हामीले जस्ताको तस्तै लिएका छौँ र ती भनाइहरू पनि हामी राख्नेछौँ। र विशेष गरी हाम्रा राज्यमा नीति निर्माताहरूलाई हामीले हेर्ने हो भने नेपाल कृषि प्रधान देश हो, कृषिमा आत्मनिर्भर बन्नुपर्ने, कृषिमा अर्थतन्त्रको एउटा ठुलो हिस्सा ओगटेको देश, खाद्यान्नमा परनिर्भर हुनुपर्ने अवस्था छ, जसको कारणले गर्दा हरेक वर्ष यो खाद्यान्नको समस्या भोगिरहेका छौँ। अर्कोतर्फ यो समस्या मात्र होइन, नीति निर्माताहरूले स्थानीय तहमा उत्पादन भएका खाद्यान्नहरूलाई पनि सही तरिकाले उपभोग गर्ने त्यो संस्कार र त्यो संस्कृति, त्यो खालको चेतना जागृत नगराउँदा पनि यो समस्या भइरहेको छ। विशेष गरी हाम्रो फुड ह्याबिटको कुरा गर्दा अथवा हाम्रो खाने परिकारहरूको संस्कारको कुरा गर्दा हामी भात विशेष गरी रुचाउँछौँ र यो संस्कारले गर्दा पनि हामीलाई चामल नै चाहिन्छ भन्ने कतिपय मानसिकताको कारणले गर्दा पनि खाद्य सङ्कटहरू उब्जने गरेको छ। विशेष गरी जुन भूभागमा बसेका जनताहरू छन् ती भूभागमा बसेका जनताहरूलाई त्यहीँको उत्पादन भएको खाद्यान्न सबैभन्दा राम्रो र प्रभावकारी हुन्छ भनिन्छ। यति बेला हामी मुगुतर्फ लाग्दैछौँ र मुगुका प्रमुख जिल्ला अधिकारी पनि यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा आउनु भएको छ। प्रमुख जिल्ला अधिकारीज्यू, यहाँलाई स्वागत छ इस्यु अफ द डेमा। धन्यवाद छ। यहाँले लामो समयदेखि त्यहाँ मुगुको यो समस्याको विषयमा यहाँले ज्ञान लिनुभएको छ, जानकारी पाउनु भएको छ। खास गरी मुगुको खाद्य समस्या के हो, अहिले अवस्था के छ? अहिलेको हामीसँग खाद्यान्नको एकदमै न्यून मौजात छ। जिल्लाको अरू चाहिँ पालिकाहरूमा भएको डिपोहरूमा खाद्यान्न शून्य छ। यहाँ गमगढीको भएको डिपोमा हामीसँग चाहिँ 500 क्विन्टल मात्रै चामलहरू बाँकी छन् र यो विशेष गरिकन अहिले यो बर्सातको समय भएको र यो कर्णाली राजमार्ग चाहिँ 300 ठाउँभन्दा बढी ठाउँमा पहिरो गएको कारणले गर्दाखेरि अवरुद्ध भएको कारणले चाहिँ खाद्यान्नहरू आपूर्तिमा अलिकति असहज भएको हो र त्यही असहज अवस्था छ र अहिले चाहिँ सबै पालिकाहरूमा चाहिँ हामीलाई खाद्यान्नको चाहिँ माग भइरहेको छ र हामीले पनि यो जिल्लाको खाद्य सुरक्षा समितिको बैठकबाट 6000 क्विन्टल खाद्यान्न चाहिँ हामीलाई तत्काल अहिले आवश्यक छ। हवाई मार्गबाट भए पनि जुनसुकै मार्गबाट भए पनि हामीले अहिले चाहिँ यहाँ आपूर्ति गरिदिनुपर्छ भनेर त्यो खालको चाहिँ हामीले निर्णय गरी पठाएका छौँ। यहाँले यो निर्णय गरिरहँदा, खाद्यान्नको त्यहाँ समस्या भनिरहँदा अहिलेसम्म प्रक्रिया कहाँ पुग्यो, कहिले आउँछ ती खाद्यान्न नपाएर तडपिएका जनताले कहिले पाउँछन् त्यहाँ चामल? अब हामीसँग त्यति साह्रै त्यो चाहिँ भोकमरी त छैन, धेरै खाद्यान्न स्थानीय खाद्यबाट पनि आपूर्ति हुन्छ र त्यसरी पनि भएको छ र केही ठाउँमा केही चाहिँ जो ज्याला मजदुरी बढी गरेर बस्नुहुन्छ उहाँहरूले धेरै स्टकहरू पनि राख्न सक्नु भएको छैन। उहाँहरूलाई त्यो बढी समस्या देखिएको छ, सबै त्यो यसरी देखिएको छैन। तथापि पनि हामीले त्यस्तो देखिएको ठाउँहरूमा हामीसँग भएको मौजातहरूबाट अलिअलि भए पनि उहाँहरूलाई हामीले आपूर्ति चाहिँ गर्दै आएका छौँ र अब बाटो पनि करिब धेरै ठाउँमा मैले अब जुम्लाको सडक डिभिजनसँग पनि मैले एकदम निरन्तर सम्पर्कमा छु। छिमेकी जिल्लाको चाहिँ प्रमुख जिल्ला अधिकारीहरूसँग पनि म सम्पर्कमा छु र बाटो करिब कालीकोटको खण्ड खुलिसकेको छ। अब जुम्लादेखि नागमादेखि यो गमगढीसम्मको खण्डमा चाहिँ अलिकति खुल्न बाँकी छ, त्यो पनि धमाधम अहिले
एक्सकाभेटर र डोजरहरूले काम गरिरहेका छन्, जसले गर्दाखेरि अब 2-4 दिनभित्रमा बाटो सहज रूपमा चाहिँ चल्छ भन्ने हामीलाई लागेको छ र त्यसअनुसार उहाँहरूको भनाइले अब हामी 2-4 दिनमा चाहिँ पूर्ण रूपमा आवत जावत गर्ने बनाइदिन्छौँ भनेर भन्नुभएको छ। अब ठुलो खालको बर्सात भएन भने त चल्न सक्ला। अब यो चाहिँ नागमादेखि यताको बाटो चाहिँ हाम्रो कच्ची बाटो छ, त्यसले गर्दाखेरि धेरै ठाउँमा यो अहिले बाटो चाहिँ सडक विभागले बाटो पनि के गरेको छ भन्दाखेरि चौडा बनाएको छ, 10 मिटरको बनाएको छ, कटिङ गरेको छ। त्यसले गर्दाखेरि पनि बाटो आवत जावतमा पानी पर्यो भने चाहिँ समस्या नै हुन्छ र परेन छ भने चाहिँ यो अब अलिकति पानी पनि कम पर्न थालेकोले गर्दाखेरि हामी आशावादी छौँ यो बाटो खुल्छ र अब तुरन्त आपूर्ति व्यवस्था हुन्छ भन्नेमा हामीलाई लागेको छ। अन्यथा भएन भने पनि हाम्रो प्रदेशको मुख्यमन्त्रीज्यू मन्त्रीज्यूहरूसँग माननीय मन्त्रीज्यूहरूसँग पनि हामीले कुरो गरेका छौँ र त्यस्तै गरिकन चाहिँ प्रदेशको खाद्यको हाम्रो चाहिँ प्रमुखज्यूसँग पनि हामीले कुरो गरिसकेका छौँ सुर्खेतमा। उहाँहरूले त्यस्तै पर्यो भने हामी यहाँ त्यसरी चाहिँ आपूर्ति चाहिँ गर्छौँ भनिसके चाहिँ अब यो बाटोबाट नै हामी खाद्य आपूर्ति चाहिँ गराउँछौँ भनेर भन्नुभएको छ। ठ्याक्कै त्यहाँ कतिवटा स्थानीय तहमा कति जनसङ्ख्या चाहिँ अहिले यो खाद्यान्न अभावको चपेटामा छन्, यहाँसँग केही त्यस्तो आँकडा छ? अब यो खाद्यान्न चाहिँ हामीसँग अब यति नै जनसङ्ख्या भनेर त भन्न सकिएन, धेरै ठाउँबाट यो कुरो हामीले माग चाहिँ गर्नुभएको छ होइन। तर अब चाहिँ यसपालि खाद्यान्न हामीसँग रहन्थ्यो, स्थानीय तहहरूले विशेष गरिकन यो कोरोना सङ्क्रमणको चाहिँ प्रकोपलाई चाहिँ को बेलामा केही खाद्यान्नहरू हामीसँगै लिएर हाम्रै चाहिँ खाद्यबाटै चाहिँ त्यो सामग्रीहरू लिएर चाहिँ उहाँहरूले चाहिँ त्यो वितरण गर्नुभएको थियो, राहत वितरण गर्नुभएको थियो। करिब 4000 चाहिँ क्विन्टल खाद्यान्न त्यसरी हामीले चाहिँ यहाँबाट वितरण गऱ्यौँ, जसको कारणले गर्दाखेरि पनि अहिले हामीसँग कम मौजात रहन गएको हो। नभए चाहिँ यो गत साल पहिलेको भन्दा पनि खाद्यान्न बढी मात्रामा यसपालि आपूर्ति भएको हो, तथापि पनि यो कारणले पनि वितरण गर्दाखेरि त्यो खाद्यान्न कम रहेको हो र धेरै त्यसरी ठुलो त्यस्तो खालको चाहिँ मात्रामा भोकमरीको अवस्था चाहिँ भएको चाहिँ छैन। तर यहाँहरूले यो पहल गरिरहँदा यहाँ हामीले पहल गरिरहेको छौँ, खाद्यान्नको धेरै अभाव छैन, सामान्य अभाव छ भनिरहँदा त्यहाँका स्थानीय जनताहरू भने खाद्यान्नको चरम अभाव छ, हामीले अहिले पनि खाना खान नपाएर 1 किलो चामलको लागि 3 दिन पैदल हिँडेर सदरमुकाम पुग्दा पनि चामल पाएनौँ भन्छन्। एकपटक तपाईँलाई यहाँको स्थानीयका जनताहरूको यो आवाज हामी सुनाउन चाहन्छौँ। हुन्छ। पोल्ट्रीमा पनि खाद्यमा जाँदा पनि चामल छैन, अनि अब पसल बजारमा पनि चामल छैन, अनि कसरी खाने हो भन्ने अलि चिन्ता लागिरहेछ। घर परिवार सबैको लागि गाह्रो भइरहेछ समस्या। यहाँ खाद्यमा स्टक चामल 1 दाना चामल पनि छैन। अहिले यो कोभिड-19 को कारणले गर्दा मान्छे हाम्रो विदेशमा गएका हाम्रो दाइ भाइ हाम्रो घर परिवारका पनि सबै भित्तिए। अहिले हाम्रो घर परिवारमा पनि धेरै मान्छे बढी भइसकेका छन् र बढी भइसकेपछि एकातिर हाम्रो रोड सञ्जाल नभएको हुँदा खाद्यमा स्टक चामल नभएको हुँदा यहाँ बजारमा पनि किनौँ भने पनि कुनै ठाउँमा पनि चामल छैन र त्यो चामल नभए हुनाले हामीले अहिले खानाका लागि एकदम दौडौ भएको छ। हजुरहरू आफै देख्नुहुन्छ यहाँ हाम्रो खाद्य डिपोको स्थिति। अब हाकिमहरू अब आफ्नो कोठामा सुत्नु भएको छ, यहाँ चामल नभएकै कारणले उहाँ आफ्नै एउटा कोठामै सुत्नु भएको छ। म चामल लिन आएको यता, चामल लिन उता खाद्य संस्थान जाँदाखेरि खाद्यमा पनि चामल रहन्छ त्यही, चामल अहिले सकिएको अवस्था रहेछ त्यही। अनि बजार अनि किराना पसलहरूमा पनि चामल अहिले खासै छैन, चामल पाइँदैन। चामल अब खाद्यमा पनि पहिला जति भए दिन्छ भने आजभोलि 1 प्याक पनि दिँदैन। गाडी नचलेर हो कि के हो, पछिको लागि चाहिन्छ भने हो के हो कि अहिले 200 पनि आउनु दिँदैन बिहान। त्यसपछि बजार पनि 1500-1600ले पाउँछ भने अहिले 2100। यहाँलाई मैले यो आवाज स्थानीयहरूको सुनाए, यहाँको जिल्ला लगायत हामीले बाजुरा जिल्लाका स्थानीयहरूको यो भनाइ जस्ताको तस्तै सुनायौँ। यी आवाजहरू सुन्दा, जनताका यी पीडाहरू सुन्दा तपाईँलाई भित्रबाट कस्तो लाग्छ नि प्रमुख जिल्ला अधिकारीको कुर्सीमा बसेर यस्तो सुनिरहँदा? होइन, हामीलाई यो जिम्मेवारी बहुत भएको मैले फिलिङ गरेको छु। अझै हामीले बढी जिम्मेवार बनाएको छ यस्तो कुराहरूले र त्यसअनुसार पनि हामीले हाम्रा प्रक्रियाहरू हाम्रो आफ्नो कामहरू सुरुवात चाहिँ गरेका छौँ र अब उहाँहरूको गुनासो जायज छ। कतिपय ठाउँमा अहिले यो चाहिँ 1 महिनादेखि 1.5 महिनादेखि यो बर्सातको कारणले धेरै ठाउँमा बाटो अवरुद्ध छ
यो हाम्रो निजी व्यापारीहरूले पनि जति खाद्यान्न चाहिँ आपूर्ति गर्नुपर्ने थियो त्यो खाद्यान्न उहाँहरूले पनि आपूर्ति गर्न सक्नु भएको छैन। धेरै खाद्यान्नहरू बाटैमै रोकिएर पनि बसिएका छन्। धेरै हामी बजारमा चाहिँ यी गमगढी बजारमा पनि चाहिँ माल सामानहरू पाइँदैन, त्यस्तो अवस्थाहरू छ। पसलहरू रित्ता छन्। यो चाहिँ किनभने आपूर्ति व्यवस्थामा भएको यो चाहिँ विशेष अवस्थाले पनि हो। अब निश्चितै पनि अब यो बाटोहरू पनि खुल्ने क्रमहरू जारी छ। त्यसले गर्दाखेरि अब आपूर्ति व्यवस्था अलिकति सहज हुन्छ भन्ने छ। हामीले खाद्यान्न आपूर्ति गराउन चाहिँ एउटा जोरदार खालको पहल पनि गरिरहेका छौँ। मान्यज्यूहरू पनि त्यसमा लागिरहनु भएको छ, जसले गर्दाखेरि अब केही चाहिँ हामी तत्कालै उहाँहरूको चाहिँ समस्यालाई हामी टार्ने प्रयत्नहरू गर्छौँ। र एउटा कुरा यहाँले यो पहल र प्रयत्नको कुरा गरिरहँदा समन्वय पहल प्रयासको आवश्यकता छ, त्यो एकदम सराहनीय काम छ, गर्नुपर्ने पनि त्यही हो आखिर। तर एउटा कुरा यो हरेक वर्ष त्यहाँ खाद्यान्नको अभाव हुन्छ र हरेक वर्ष कोटा अनुसारको चामल पुग्दैन। यसमा कहाँनिर हामी चुकिरहेका छौँ, कसको कमजोरी देख्नुहुन्छ नि? यो सधैँ वर्षैपछि खाद्यान्नको सङ्कट जनताले झेल्नुमा कहाँ चुकेका छौँ हामी, कसको कमजोरी छ, तपाईँ के भन्नुहुन्छ यसमा? होइन, यो अब खाद्यान्न विगतको भन्दा बढी आपूर्ति पनि भएको हो होइन, तथात भएको हो। यो अब हामी सबै यही नै हो कारण भनेर भन्नलाई पनि गाह्रो छ, किनभने अब हामी एकदम विकट ठाउँमा छौँ। हाम्रो चाहिँ भौगोलिक अवस्था यस्तो छ कि अब अलिकति पानी पर्यो भने पनि यहाँ ऊ छ, हिमपात हुने अलिकति हिउँ लाग्यो, हिउँले गर्दाखेरि हामीले चाहिँ बाटो डोजर लगाउँदै बाटो पन्छाउँदै सँगसँगै ट्रकहरू हिँडाउँदै लिएर आउनुपर्छ। त्यो खालको अवस्थाहरू पनि छ। प्रकृतिले पनि अलिकति हामीलाई ठगेको छ। व्यवस्थापनको कुरोमा खाद्यान्न यसपालि राम्ररी आपूर्ति भएको हो। केही खाद्यान्नहरू अलिकति खुल्ला सिमानाहरू छ। यहाँ अलिकति यहाँ हामीलाई भन्दा पनि हुम्ला जिल्लामा धेरै खाद्यान्नहरूको चाहिँ डिमान्ड हुन्छ। यहाँको खाद्यान्नहरू आएका खाद्यान्नहरू पनि प्रायः त्यो प्राइभेट सेक्टरलाई होस् अथवा अरूतिरबाट गएको खाद्यान्न होस्, हुम्लातिर पनि अलिअलि जान्छ। अब यो मानवीय हिसाबले पनि त्यहाँ पनि खाद्यान्नको अभाव छ, त्यो जान्छ। त्यसलाई पनि हामीले सहजीकरण चाहिँ गर्छौँ नै। तथापि पनि यो जिल्लामा अलिकति आएको खाद्यान्नहरू त्यतापट्टि अब आइहाल्छ यहाँ त भन्ने खालको हिसाबले पनि त्यसरी पनि हुँदो रहेछ। र अहिले प्राइभेट सेक्टरमा चाहिँ नभएको कारण चाहिँ व्यापारीहरूसँग नभएको कारण चाहिँ यो आपूर्ति व्यवस्थामा गाडीहरू बिच बाटोमा। अर्को कुरा एउटा हाम्रो जुन यो व्यापार कम्पनी लिमिटेड यो खाद्य व्यवस्थापन कम्पनी छ, त्यहाँ त खाद्यान्न छैन कि बजारमा पनि अहिले खाद्यान्नको अभाव हो? बजारमा पनि अभाव छ, तर बजारमा अहिले अलिअलि खाद्यान्न छ होइन। अब जनताको गुनासो चाहिँ अब उहाँहरूले पनि वास्तवमा यो विकट बेलामा खाद्यान्नहरू बढी चाहिँ ढुवानी खर्च तिरेर बजारबाट पनि ल्याउनु भएको छ। खाद्यको भन्दा केही बजारमा अलिकति महँगो छ। जनताहरूले अलिकति भरिसके खाद्य केही चाहिँ पाए हुन्थ्यो, सस्तोमा पाए हुन्थ्यो भन्ने, सरकारको खाद्यान्न पाए हुन्थ्यो भन्ने जनताको चाहिँ बढी चाहना छ। त्यसैले गर्दाखेरि पनि अलिकति यो चाहिँ बढी चाहना पनि भएको। केही खाद्यान्नहरू बजारमा चाहिँ छ। भनेपछि अब यो समस्याको समाधान कहिलेसम्म हुन्छ? तपाईँले के गर्नु भएको छ अहिले, यो जुन पहल भन्नुभयो? हजुर, अनि खत्याडमा र यो सोर गाउँपालिकामा केही खाद्यान्नहरू चाहिँ जस्तो प्राइभेट सेक्टरबाटै बजारबाटै पनि लिएर चाहिँ मानिसहरूले लगिरहनु भएको छ। हामीले पनि सहजीकरण गरिदिएको छौँ व्यापारीहरूलाई होइन। स्टकहरू हेरेका छौँ, उनीहरूलाई चाहिँ तिमीले यति खाद्यान्न देऊ, फलान ठाउँमा देऊ भनेर व्यापारीहरूलाई पनि भनेका छौँ। त्यसरी पनि हामीले यसो खाद्यान्नहरू चाहिँ पठाउने काम चाहिँ गरिरहेका छौँ। अब हामीसँग चाहिँ अब कुनै विपद आइलागिहाल्यो भने पनि विपदको लागि चाहिन्छ भनेर पनि अलिकति खाद्यान्न रिजर्भमा राखेको हो। अब त्यसले गर्दाखेरि र हाम्रो खाद्यान्न सबै सकियो भने व्यापारीहरूले वास्तै चाहिँ भाउ पनि बढाइदिनुहुन्छ फेरि होइन। यहाँहरूले यो खाद्यान्न रिजर्भमा राख्ने उता जनता भोकै पर्ने, त्यो रिजर्भमा भएको खाद्यान्न अहिले जनतालाई दिएर अनि त्यसपछि तपाईँहरूको प्रक्रिया मिलाएर आपूर्ति गर्दै गर्दा हुँदैन? रिजर्भमा पनि त हामीसँग ज्यादै न्यून छ नि त। 500 चाहिँ क्विन्टल, 500 चाहिँ भनेको त एकदमै थोरै नै हो होइन। अब कुनै विपद आइलागिहाल्यो भने हामीले तुरुन्त राहत त्यहीबाट दिनुपर्छ। अहिले कसैको मरिमराउ भयो, केही भयो, बिहेबारी इत्यादिमा हामीले त्यहीँबाट दिनुपर्छ। अहिले दिइरहेका छौँ। त्यो नियमित रूपमा त्यो खालको प्रक्रियाहरू कसैको अहिले सानतिनो चाहिँ बाढी पहिरो भयो, के भयो, विपद आइलाग्यो, त्यो त्यसैबाट हामीले उहाँहरूलाई राहत दिइरहेका छौँ। त्यसले गर्दाखेरि तत्कालै कहीँ अब चाहिँ भोकमरी भयो तुरुन्त हामीले त्यहाँ खाद्यान्न पठाउनु पर्यो भन्ने हिसाबले पनि केही चाहिँ अलिकति राखेको मात्रै हो।
अब यताबाट पहल पनि भइरहेको छ। हामी यहाँबाट भएको मौजातबाट पनि त्यस्तो एकदमै अप्ठ्यारो परेको मान्छेहरूलाई दिइ पनि रहेका छौँ। हस्, यहाँलाई जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो मुगुका प्रमुख जिल्ला अधिकारी कृष्ण कुमार निरौला हुनुहुन्थ्यो र उहाँले विशेष गरी भौगोलिक विपदता विविध कारणले गर्दा रासन वितरण गर्न सकिएन, खाद्यान्न पुर्याउन सकिएन भनेर यहाँले भन्नुभयो। विशेष गरी उहाँले भौगोलिक विकटताको कुरा गर्नुभयो। हो, हामीले पनि सानैदेखि पढ्दा के पढ्यौँ भने नेपाल भौगोलिक दृष्टिकोणका कारणले गर्दा पनि विकास गर्न सकिएन। तर आजको युगमा, यो 21औं शताब्दीमा, यो विज्ञान र आविष्कारको युगमा भौगोलिक कारणले विकास भएन भन्नु चाहिँ त्यसलाई अस्वाभाविक रूपमा लिइन्छ आजको विश्वमा। किनकि हरेक भूगोलमा, हरेक पहाडी क्षेत्रमा, हरेक ठाउँमा त्यहाँको भूगोल सापेक्ष संरचनाहरू बनाएर विकास निर्माणका विभिन्न आयामहरूलाई अगाडि बढाएर डाँडामा केबुल कारहरू लगाउनेदेखि विभिन्न खालका लिफ्टहरूबाट जहाज चलाउनेदेखि हरेक खालका नदीहरूमा यातायात चलाउनेदेखि धेरै प्रविधिको विकास भइसकेको छ। त्यसैले हामीले भूगोललाई दोष दिएर बस्ने भन्दा पनि त्यो भूगोल सापेक्ष विकास कसरी गर्ने र त्यो भूगोलमा बस्ने जनताहरूलाई त्यहाँको अनुकूलन हुने गरी आवश्यक खाद्यान्न लगायतका उत्पादनका आवश्यक विषयवस्तुहरूलाई कसरी जोडेर उनीहरूको खाद्य सुरक्षा लगायत उहाँहरूको जीवनलाई सहज बनाउने भन्ने किसिमले त्यहाँका जनप्रतिनिधि, त्यसै गरी राष्ट्र हाँक्नेहरू, नीति निर्माताहरू सबैले ध्यान दिनु आवश्यक छ। आज हामी विशेष गरी खाद्य सङ्कटको विषयमा कुरा गरिरहेका छौँ। हामीले बाजुरा, मुगु, हुम्ला, जुम्ला, डोल्पा, बझाङ लगायतका जिल्लामा यति बेला खाद्यान्नको चरम अभाव भएको छ र खाद्यान्न अभाव भएपछि हामी यति बेला विभिन्न जिल्लाका डिपोका प्रमुखहरूसँग कुरा गरिरहेका छौँ। यति बेला हामी महेन्द्र बहादुर शाही हुनुहुन्छ हामीसँग सम्पर्कमा आउनुभएको। उहाँ बालकोट गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ जाजरकोटको। उहाँसँग कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ इस्यु अफ द डेमा। धन्यवाद हजुर। पछिल्लो समय यहाँको गाउँपालिकामा खाद्यान्नको सङ्कट चाहिँ बढ्यो भन्छन्। के छ खास गरी खाद्यान्न अभावको अवस्था? हाम्रो बारेकोट गाउँपालिकामा अहिले खाद्यान्न सङ्कट अब परिसकेको अवस्था छैन। खाद्यान्न सङ्कट पर्ने बेला आएको छ एकदमसँग। हामी पहिला कोरोनाको कारणले ठुलो समस्या भोग्यौँ। त्यो बेला हामीले गाउँपालिकाका तर्फबाट हामीले स्थानीय स्तरमा उत्पादन हुने मकै, कोदो, धानहरूलाई हामीले खरिद गरेर श्रम गरेर काम गर्ने श्रमिकहरूलाई चाहिँ वितरण गऱ्यौँ। त्यसपछि हाम्रो गहुँ पाकिसकेपछि अब मकै फल्ने बेला भयो। हाम्रो बाढी पहिरो कारणले दोस्रो चरणको हामी सङ्कटमा पर्दैछौँ। अहिले बाढी पहिरो कारणले ठुलो असाढ 25 गते गएको राति भीषण बाढी पहिरो कारण हामीलाई झन्डै 14 जना मान्छेको ज्यान गयो। थुप्रै मान्छेको बाली, नाली, धान, त्यसपछि गएर मकै, कोदो, फापर लगाएर चिजहरू सबै बगाएर नष्ट गरेको छ। मान्छेहरू अहिले इन्डियाबाट आएको मान्छेहरू पनि घरमै हुनुहुन्छ। अनि हाम्रो माथि भोटबाट झर्ने मान्छेहरू घरमै हुनुहुन्छ। मान्छेको जनगणना त बढ्दछ, उत्पादनहरू वर्षाका कारण घट्दछ र सबै बगाएर लगेको अवस्था हो। त्यसले गर्दा हामीलाई खाद्यान्न सङ्कट जति परिसक्नु पर्ने अवस्थामा हिजोका दिनसम्म त्यति जेनतेन टारियो। अब पर्ने बेला भएको छ। हामीलाई बाटाघाटाहरू सबै अवरुद्ध छन्। अहिले हामीले खाद्यान्न ढुवानी गर्न सक्ने अवस्था छैन। हामीसँग भएको स्थानीय उत्पादन हाम्रो पहिले नै हामीले वितरण गरिसक्यौँ। अहिले बाटोहरू हामीले खाद्यान्नबाट गएको चामलहरू नलगाट नगरपालिकाको कालीमाटीमा स्टक छ। खचडो हिँड्न सक्ने अवस्था छैन। पहिरोको कारणले गाडीलाई हामीले लिन सक्ने झनै अवस्था रहेन। त्यसले गर्दा हामीलाई अहिले अलि समस्या उन्मुख छौँ र हामीलाई लाग्छ हामी भाद्र महिनादेखि अलि चरम सङ्कटतिर हामी प्रवेश गर्दैछौँ। यसले गर्दा हामीलाई अहिले खाद्य संस्थान शाखा जाजरकोटबाट आपतकालीन रूपमा ठेक्का नगरिकनै भए पनि 200 क्विन्टल चामल अहिले ढुवानीलाई कालीमाटी स्टक भएको छ। विभिन्न दात्री निकायले दिनुभएको छ। हामीलाई अहिले बाढी पहिरो पीडित कोरोनासँग जोडेर दात्री निकायले दिनुभएको केही चामल कालीमाटी स्टक छ। हामी खचरबाट ढुवानी गरिराखेको अवस्था हो भने हामीले भनेअनुसार ढुवानी गर्न सक्ने अवस्था पनि नदेखाउने केही सङ्कटहरू आएको छ। तथापि हामीले स्थानीय स्तरमा खचडहरू प्रयोग गरेर बाटाहरू बनाउँदै अनि ढुवानी गर्दै गरेको अवस्था छ। हामीले खाद्यान्नलाई पूर्ण रूपमा आपूर्ति गर्न सकेको अवस्था छैन। हजुर चाहिँ यहाँले जुन खाद्यान्न समस्याको कुरा गर्नुभयो, अहिले आपूर्तिको समस्या छ, त्यसै गरी यो ढुवानीको समस्या छ, बाटाघाटा सबै बिग्रेका छन्। यो भनिरहँदा
यति बेला कसरी त्यहाँ व्यवस्थापन गर्ने योजना बनाउनु भएको छ नि यहाँले? हामीले 2-3टा कुरा गरेका छौँ। अहिले हामीले गाउँपालिकामा अलि प्रभावित वडाहरू छुट्याएका छौँ। पहिलो प्रभावित जनसङ्ख्या हिसाबले बढी उत्पादन हिसाबले पनि कम हुने वडाहरूलाई हामीले पहिलो प्राथमिकता राखेका छौँ। त्यसलाई वार्ड नम्बर 4, 5, 7, 1, 4, 2, 3 लाई हामीले यसरी स्तरीकरण गरेका छौँ। अन्तिममा 7, 8, 9 पर्छ 9वटा वडा छन् हाम्रा। त्यसपछि गएर हामीले त्यसमध्येको पनि हामीले ग्रेडिङ गरेका छौँ। हामीले क, ख, ग गरेर एकदम सबभन्दा बढी प्रभावित पर्नेलाई हामीले पहिलो उच्च जोखिममा राखेका छौँ, दोस्रो जोखिममा राखेका छौँ, तेस्रो हामी उच्च जोखिम र तेस्रो चाहिँ हामीले रातो कार्ड, पहेँलो कार्ड र नीलो कार्ड दिने गरेका छौँ। हामीले चाहिँ त्यो किसिमले ग्रेडिङ गरेका छौँ डकुमेन्टेसन हिसाबले। सबैभन्दा पहिलो जोखिमलाई हामीले स्थानीय स्तरमा भएको उत्पादनहरूलाई समेत ध्यानमा राखेर हामीले आफै खरिद गरेर वितरण गरेका छौँ। दोस्रो चरणकोलाई हामीले सक्ने जतिलाई मान्छेलाई ध्वनि नै गराएर भए पनि आफै भए पनि नजिकको हामी पसलहरूसँग, नजिकको खाद्य संस्थानहरूसँग, नजिकको बजारसँग जोडेका छौँ। तेस्रो चरणकोलाई हामीले खाद्यान्न आपूर्ति खचर मार्फत भए पनि, खाद्य संस्थान मार्फत भए पनि वितरण गर्नुपर्छ भन्ने प्लानिङमा छौँ। खाद्य संस्थानका डिपो शाखाहरूले बिक्री केन्द्र र शाखा केन्द्र छन्, 2टा छ त्यहाँ। अहिले त्यो 2टा ठाउँमा प्रशस्त मात्रामा चामल किनेर लिन सक्ने अवस्था पनि छैन। अहिले हामी खाद्यान्न आपूर्ति पुर्याउन सकेका छैनौँ। हामीले पनि स्वयं आफूले खरिद गरेर तत्काल दिन सक्ने अवस्था देखिँदैन। बाटोहरू आज दिनभरि बनायो, राति पानी आएर। अब यो अवस्थामा तपाईँले समस्या जुन देखाउनु भयो, यो समस्या समाधानको लागि चाहिँ तपाईँले त्यहाँका जनप्रतिनिधिहरू होलान्, अहिले सांसदहरू होलान्, त्यसै गरी जिल्ला प्रशासन कार्यालय, त्यसै गरी खाद्यान्न व्यवस्थापन गर्ने खाद्य व्यवस्थापन तथा व्यापार कम्पनी लिमिटेड पनि छ, उहाँहरूसँग समन्वय गर्नुभएको होला। उहाँहरूबाट के प्रतिक्रिया पाउनु भएको छ यहाँले? हाम्रो व्यापक रूपमा समन्वय भएको छ। हाम्रो कार्यपालिकाको बैठक, स्थानीय विपद व्यवस्थापन समितिको बैठकले पटक पटक अनुरोध गरेका छौँ। हामीले जिल्ला प्रमुख अधिकारीको अधीनमा बस्ने जिल्ला विपद व्यवस्थापन समिति मार्फत हामीले खाद्यान्न आपूर्तिमा हामी सहयोग अनुरोध गरेका छौँ र त्यसैको निर्णय अनुसार खाद्य संस्थानले टेन्डर नगरिकन तत्काल राहत स्वरूप भनेर खाद्यान्नको अहिले ढुवानी सुरु गरेका छ। त्यसरी हामीले माननीय एक प्रदेशको हाम्रो माननीय गणेश प्रसाद सिंह हुनुहुन्छ प्रदेशको, उहाँ आफै पनि फिल्डमा गएर प्रत्यक्ष रूपमा जनता घर दैलोमा पुगेर बाढी पहिरो पीडित, कोरोना पीडित, त्यसपछि गएर घर परिवार जोखिम पीडितहरू सबैलाई हेरेर उहाँ आउनु भएको छ र उहाँले पनि आफूले आफन्तबाट विभिन्न जाति निकायसँग उहाँले अनुरोध गर्नुभएको छ, प्रदेश सरकारसँग अनुरोध गर्नुभएको छ, लाग्नु भएको छ, पनि खट्नु भएको छ। उहाँले आफ्नो लेभलले गर्न सक्ने उहाँ पनि खट्नु भएको छ र हामीले अर्को कुरा यहाँले यो समन्वय सहकारीको कुरा र पहल गर्नुभएको छ भन्नुभयो। एउटा तपाईको जिम्मेवारी भित्र पनि पर्छ, स्थानीय सरकार भएपछि यहाँले त्यो जिम्मेवारी बोध गर्ने कुरा पनि भयो र समस्या समाधान पनि गर्नुपर्छ। पहिलो कुरा नागरिकलाई बचाउने दायित्व पनि हो। एउटा कुरा हामीले हरेक वर्ष खाद्यान्न सङ्कटको कुरा गर्दा त्यहाँको हामी उत्पादन, त्यहाँको भूगोल सापेक्ष गर्ने कुरामा त्यहाँका किसानहरूमा सिप जाँगर नभएको हो अथवा उत्पादनै नहुने अवस्था हो। के कारणले गर्दा यो समस्या हामीले हरेक वर्ष झेल्नु परेको छ नि? त्यहाँ 3टा कुरा छ हजुर। हाम्रो भूगोलले के दिन्छ भने एउटा कुरा समय सापेक्ष हाम्रो चाहिँ जो आधुनिक कृषि प्रणाली गर्नुपर्ने हो हामीले त्यसलाई पूर्ण रूपमा आधुनिकीकरण गर्न सकेका छैनौँ। यो हामीले सत्य स्वीकार्नुपर्छ। यसलाई परम्परागत शैलीलाई हामीले बिस्तारै आधुनिक ढाल्दैछौँ। दोस्रो कुरा के छ भने त्यही उत्पादन योग्य जमिन कम छ, मान्छेको जनघनत्व बढ्दो छ, एकदम मान्छे बढी छन्। तेस्रो कुरा के छ भने त्यहाँसँग हामीले आधुनिक प्रविधि। सानो जानकारीको लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो बालकोट गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ महेन्द्र बहादुर साई र उहाँले स्थानीय उत्पादनले खान पुग्दैन, त्यसैले हामीले पहल गरिरहेका छौँ र जनताहरूलाई सकेसम्म सहज ढङ्गले उत्पादन जे छ त्यसलाई वितरण गर्ने र आपूर्तिको प्रबन्ध मिलाउने कोसिस गरिरहेका छौँ भनेर भन्नुभयो। यति बेला हामीसँग उद्योग वाणिज्य तथा आपूर्ति राज्य मन्त्री मोतीलाल दुगड हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामीले समग्रमा यो खाद्य सङ्कट अथवा खाद्यान्न समस्याको विषयमा मन्त्रालयले के गृह कार्य गरिरहेको छ र के सूचना राखेको छ, उहाँहरूले के पहल थाल्नुहुन्छ अब यो विषयमा केन्द्रित रहेर समस्या समाधानको लागि राज्यको सबैभन्दा ठुलो नियामक निकाय सिंहदरबार र यो खाद्य समस्या हेर्ने तालुकदार मन्त्रालय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको तयारी के छ यो विषयमा हामी जान्न चाहन्छौँ र प्रतिबद्धता पनि लिन चाहन्छौँ। यति बेला राज्य मन्त्री मोतीलाल दुगड हुनुहुन्छ, उद्योग वाणिज्य तथा आपूर्ति राज्य मन्त्री। यहाँलाई स्वागत छ मन्त्रीज्यू यो न्युज 24 टेलिभिजनको इस्यु अफ द डे कार्यक्रममा। यहाँले बाजुरा, मुगु, हुम्ला, जुम्ला लगायतका केही जिल्लामा विशेष गरी सुदूरपश्चिम र कर्णाली प्रदेशका जिल्लाहरूमा खाद्यान्नको अभाव भएको हामीले थुप्रै सूचनाहरू, थुप्रै न्युजहरू प्रसारण गऱ्यौँ।
यहाँले यो विषयमा कतिको जानकारी पाउनु भएको छ नि? एउटा राज्य मन्त्रीको हैसियतले मन्त्रालयमा के सूचना छ यो विषयमा? हामी सूचना मात्रै लिने होइन, हामीले काम कारवाही पनि गर्ने हो। यो हाम्रो मन्त्रालय अन्तर्गतकै यो जिम्मेदारी हो। आपूर्तिको व्यवस्थापन गर्नु पनि हाम्रो मन्त्रालयको ठुलो जिम्मेदारी हो र हामीले यो पुरा फिडब्याक लिइरहेको छौँ। तपाईँहरूले भने जस्तो खासै अहिले समस्या छैन खाद्यान्नको, त्यहाँ खाद्यान्न छ पुरा। अहिले ट्रान्सपोर्टेसनको अभावले गर्दा केही कमी भएको हुन सक्छ, यसको हामी तुरन्तै आपूर्तिको व्यवस्था गर्दैछौँ। अहिले यो बाढीले पहिरोले गर्दा पनि अलिकति आवागमन बन्द ठप्प भएर पनि अलिकति सामान टाइममा नपुगेको अवस्था छ, तर हामीसँग नेपालका विभिन्न हाम्रा खाद्य संस्थानका र अन्य गोडाउनहरूमा अहिले हामीसँग पुरा व्यवस्था छ। हामीसँग खाद्यान्नको कहीँ कमी छैन। हामी एकदम तुरन्तै फास्ट ट्र्याकबाटै हामी सामान पुर्याउने व्यवस्था गर्दैछौँ र रोड ट्रान्सपोर्टदेखि लिएर हामी हेलिकप्टरबाट पनि सामान पठाउने व्यवस्था गर्दैछौँ। यसको लागि हामी पुरा तयार छौँ, पुरा तयारी छ। एक दिन पनि कुनै चिजको अभाव हुँदैन भन्ने हाम्रो प्रतिबद्धता। यहाँले खाद्यान्नको यो खासै अभाव छैन भनेर भनिरहँदा हामीले त्यहाँका स्थानीयहरूको प्रत्यक्ष आवाज राखेका छौँ। त्यहाँबाट हाम्रा टिभी जर्नलिस्टहरूले स्थलगत रिपोर्ट पठाएका छन्। त्यहाँ त जनताले 3 दिन भोकै पेट धाएर यहाँहरूको खाद्य व्यवस्थापन तथा व्यापार कम्पनी लिमिटेडमा पुग्दा पनि 1 किलो चामल पाइएन, भोकै पर्नुपर्ने अवस्था भयो भन्ने गुनासोहरू हामीले प्रत्यक्ष देखाइरहेका छौँ। यो विषयमा त यहाँहरू गम्भीर हुनुपर्ने होला नि? सबै ठाउँमा यो समस्या छैन, एक दुई ठाउँमा अलिकति केही कमी थियो सामानको। मैले अघि पनि भने यो बाढी पहिरो र कोरोनाको प्रभावले गर्दा ड्राइभरहरू नभेटेर समयमा नपुगेर अलिकति गाह्रो भएको, आवागमन पनि बन्द, बाटो पनि बन्द भएर पनि हो। तर हामी एकदमै यसमा गम्भीर छौँ, गम्भीरतापूर्वक अस्तिदेखि नै हामीहरू यसमा व्यवस्थामा लागिसकेका छौँ। भोलिदेखि सबै ठाउँमा पर्याप्त मात्रामा खाद्य सामग्री पुग्नेछ, भोलिभन्दा ढिलो हुँदैन। हामी तपाईँले भने जस्तै सबै जिल्लामा यस्तो समस्या छैन, एक दुईवटा जिल्लामा केही समस्या छ। यहाँले सबै जिल्लामा सबै ठाउँमा होइन, एक दुईवटा जिल्लामा समस्या छ भन्नुभयो। यहाँले समस्या छ भनेर सूचना पाउनु भएको जिल्लाहरू चाहिँ कुन कुन हुन्? कहाँ कहाँ चाहिँ खाद्यान्न समस्या छ यहाँको जानकारीमा? अहिले म आफै होम क्वारेन्टाइनमा बसिरहेको छु, त्यो भएर मसँग दस्तावेज छैन। अहिले मन्त्रालयमा भएको भए तपाईँले सबै कुरा भन्थे। मेरो पिएसओमा पनि यो कोरोना पोजिटिभ देखिएको हुनाले म आफै होम क्वारेन्टाइनमा बसिरहेको छु 4-5 दिनदेखि। तर मलाई जहाँसम्म इन्फर्मेसन छ र म जहाँ हाम्रो सेक्रेटरीबाट र मन्त्रालयबाट जुन फिडब्याक लिइरहेको छु त्यो हिसाबले अहिले चाहिँ हाम्रो सबै ठाउँमा हाम्रो व्यवस्था गर्नको लागि हाम्रा कर्मचारीहरू, हाम्रो यो खाद्य व्यवस्थाका कर्मचारीहरू लागिराखेका छन्। जहाँ जहाँ कमी छ त्यहाँ हामी हेलिकप्टरबाट भए पनि हामी सामान पुर्याउने व्यवस्था गर्दैछौँ र खासै त्यति गम्भीर समस्या पनि देखिएको छैन। तपाईँले भने जस्तो 3 दिनदेखि खान पाएको छैन भन्ने कुरा पनि छैन। त्यहाँ एक दुई ठाउँमा यो मैले अघि पनि भने नि बाढी पहिरोले गर्दा आवागमन बन्द भएर यो समस्या भएको हो एक दुई ठाउँमा। तर त्यो समस्याहरू पनि समाधान गर्न र तपाईँलाई डिटेल जानकारी म 1-2 घण्टापछि डिटेल दिन सक्छु कुन ठाउँमा कहाँ कस्तो। ठिक छ मन्त्रीज्यू, तपाईँ अहिले एउटा यो कोरोना महामारीको सङ्कट पनि छ, नियमित मन्त्रालयमा जान पाउनु भएको छैन, होम क्वारेन्टाइनमा बसेर पनि यसरी हामीसँग जोडिनु भएको छ, यसको लागि तपाईँलाई हामी धन्यवाद पनि दिन चाहन्छौँ। एउटा कुरो चाहिँ यो हरेक साल खाद्यान्नको अभाव हुनुमा विशेष गरी हामी कहाँनिर चुकिरहेका छौँ, हाम्रो राज्य संयन्त्र कहाँनिर चाहिँ चुकिरहेको छ? हामी नीति निर्माता त्यस्तो हौँ कि किसानहरूलाई हामीले उत्पादनको वातावरण दिन नसकेको हो कि हाम्रो भूगोललाई मात्र दोष दिएर हामी उम्किने हो कि कहाँनिर समस्या देख्नुहुन्छ यहाँले? सुन्नुहोस् न, म तपाईँलाई एउटा कुरा के भनिदिन्छु भने यो लकडाउन सुरु भएको झन्डै 5.5 महिना हुन लागेको छ अहिले नेपालमा र यो 5.5 महिनाको पिरियडमा एक दिन पनि खाद्यान्नको अभाव कहीँ पनि भएको थिएन। योभन्दा पहिलेका जति पनि डिजास्टरहरू भएका थिए त्यसमा आपूर्तिमा समस्या देखिएको थियो। त्यो चाहिँ बाढी होस् या भूकम्पको बेला होस् या नाकाबन्दीको बेला होस्, 2-3 महिनामै खाद्यान्नको समस्या देखिन्थ्यो। यसपालि चाहिँ हामीले जुन फिडब्याक पाएका छौँ र चारैतिरबाट जुन हामीले कुराहरू सुनिराखेका छौँ त्यो हिसाबले कुनै पनि क्षेत्र, त्यो दुर्गमभन्दा दुर्गम क्षेत्रमा पनि कुनै किसिमको पनि हामीले कमी हुन दिएको छैन। त्यो अत्यावश्यक खाद्य वस्तुदेखि लिएर औषधि, दबाई, लत्ता कपडा, तेल, पेट्रोलियम प्रोडक्टसम्ममा हामीले पुरा गम्भीरतापूर्वक अनुगमन गरेर हामी मूल्य वृद्धि पनि हुन दिएनौँ र सामानको अभाव पनि हुन दिएनौँ। त्यसमा हामी लागिरहेछौँ। हाम्रा कर्मचारीहरू पनि रात दिन यसमा खटिराखेका छन्। हामीले अभाव हुन दिएको छैन। र एउटा च्यानलको मार्फत तपाईँको च्यानलको मार्फत एउटा म अर्को सूचना के दिन चाहन्छु भने हामीसँग अहिले पनि 3 देखि 5 महिनाको खाद्यान्नको
हामीसँग स्टक छ अहिले हाम्रा विभिन्न खाद्यका गोदामहरूमा। त हामी डराउनु पर्ने अवस्था कहीँ पनि छैन। हो समयमा कुनै कुनै ठाउँमा पुग्न नसक्ने अवस्था हुन सक्छ, त्यो बाढी पहिरोले पनि हामीले सताइराखेको छ त्यस्तो अवस्थामा। तर जहाँ पुगेको छैन त्यहाँ हामी जुनसुकै फास्ट ट्र्याकबाट फास्टभन्दा फास्ट मुभमेन्टबाट हामीहरू त्यहाँ सामान पुर्याउनमा हामी प्रतिबद्ध छौँ। र हामी किनभने अब 5-6 महिना हुँदा पनि हामी जब कहीँ पनि कमी कमजोरी हुन दिएनौँ भने अब पनि कमी कमजोरी हुँदैन। तपाईको यो प्रतिबद्धताको लागि हामी प्रतिबद्धताको लागि पुनः धन्यवाद दिन चाहन्छौँ र 2 दिनभित्र हेलिकप्टरबाट भए पनि खाद्यान्न अभाव भएको ठाउँमा हामी खाद्यान्न पुर्याउँछौँ भनेर यहाँले भन्नुभएको छ। यही सन्देश हाम्रा टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई, त्यसै गरी खाद्यान्न अभाव भएर जहाँ छटपटाइरहेका जनताहरू छन् उहाँहरूले पनि त्यो एउटा आशा र तपाईहरुसँग अपेक्षा गर्नुभएको छ त्यो पूरा हुनेछ भन्ने हामी विश्वास गर्न चाहन्छौँ। अर्को कुरा चाहिँ मैले यहाँसँग जिज्ञासा के पनि लिन चाहे भन्दा हरेक वर्ष खाद्य व्यवस्थापन तथा व्यापार कम्पनी लिमिटेडलाई यति 1000 मेट्रिक टन, यति 100 मेट्रिक टन, यति क्विन्टल खाद्यान्न फलानो डिपोमा लाने भनेर टेन्डर गरिएको हुन्छ, तर त्यहाँ कहिले पनि कोटा अनुसारको खाद्यान्न पुग्न सक्दैन। यो समस्या चाहिँ कहाँ छ? यहाँ ठेकेदारहरूले समस्या गरेका हुन् अथवा हाम्रो सरकारी संयन्त्र कमजोर भएको हो? किन तोकिएको कोटा अनुसारको हामीले चामल चाहिँ निश्चित जिल्लाका डिपोहरूमा पुर्याउन सक्दैनौँ नि? यसपालि हाम्रो 70 देखि 80% हाम्रो गोदाउनहरू भरिभराइ थियो। यो जुन हाम्रो यो लकडाउन सुरु भएको थियो त्यति बेला चाहिँ 80% हाम्रा नेपालभरिका गोडाउनहरू भरिभराउ थियो, कहीँ पनि कमी थिएन। बिस्तारै हाम्रो यो युज हुँदै गयो, कन्ज्युम हुँदै गयो र हामी भर्दै पनि गयौँ। त्यसलाई हामी एकदम खाली रीतिमा चाहिँ दिएनौँ। हामी जहाँबाट भए पनि हामीले व्यवस्था गर्दै गऱ्यौँ। त्यो भएर त्यस्तो कमी कमजोरी कहीँ पनि छैन। तपाईँले भने जस्तो धेरै ठाउँमा कमी कमजोरी देखियो भन्ने चाहिँ छैन। यो यसमा हामी ढुक्क छौँ। यसमा समन्वयको अभाव पनि छैन र सरकारी र हाम्रा यो खाद्य व्यवस्थापनका कर्मचारीहरूको पनि कहीँ पनि कमी कमजोरी रहेन। यसपालि हामीले धेरै सतर्क थियौँ। म र हाम्रा मन्त्रीज्यू हामीले आफै मोर्चा सम्हालेका थियौँ। लकडाउनको बेलामा यो फर्स्ट टाइम हो म 4 दिनदेखि म मन्त्रालय गएको छैन। अदरवाइज म र मन्त्रीज्यू एक दिन पनि हामी मन्त्रालयबाट हामी बिदा लिएका छैनौँ। हामी एक दिन पनि लकडाउनमा बसेनौँ। हामी चाहिँ आफ्नो काम गरिरहेको थियौँ र हाम्रा कर्मचारीहरू पनि त्यति चाहिँ सिन्सियरली काम गरिरहेको थियो। अहिले हाम्रो मन्त्रालयको मुख्य उद्देश्य नै यही हो कि एक दिन पनि कोही पनि भोको रहनु भएन। हामीले सम्माननीय प्रधानमन्त्रीजीको पनि एकदम स्पेसल निर्देशन छ, कोही पनि भोको बस्नु भएन। त्यो हिसाबले हामी आफ्नो काम यहाँ एउटा उद्योगी पृष्ठभूमिबाट पनि आउनु भएको छ। भलै यहाँमा राजनीतिमा पनि एउटा योगदान छ, त्यही योगदान र त्यही एउटा राजनीतिक वैचारिक क्षमताको आधारमा पनि यहाँ मन्त्री बन्नुभयो, हामी यो भन्न सक्छौँ। र यहाँ एउटा मजदुर वर्गलाई नजिकबाट नियालेको मन्त्री, मजदुरहरूका पीडा समस्या खाद्यान्न अभाव यी चिज राम्रोसँग नियालेको मन्त्री तपाईँ भनेपछि यी समस्याहरू प्रत्येक वर्ष दोहोरिनुमा चाहिँ यहाँले राज्य संयन्त्र या भनौँ नागरिककै तर्फबाट या भनौँ कृषकहरूकै उत्पादनमा चासो नदिने कहाँनिर ठ्याक्कै कमजोरी देख्नु भएको छ? यो विषय अलिकति यहाँले जानकारी दिनुहोस् न। मैले अघि भने तपाईँलाई कमजोरी छैन, यसपालि कहीँ कमजोरी छैन। विगतमा कमजोरीहरू थियो, त्यो कमजोरीहरू हामीले सुरुमै पत्ता लगायौँ र पत्ता लगाएर हामीले कहीँ पनि गोदामहरू रित्तिन दिएनौँ। एक ठाउँमा एउटा गोदाममा भनौँ नि अब 80% 70% हाम्रो खाद्यान्न छ र त्यो 30-40% को हाराहारीमा त्यो हुन बित्तिकै हामीले फेरि भर्ने व्यवस्था गरेका थियौँ त्यसमा। र अहिलेसम्म खाद्यान्नको कहीँ पनि कमीको गम्भीर अवस्था आएको छैन। 1-2-3 जिल्लामा यदि कहीँ समस्या आएको छ भने त्यो हामी अहिले चाहिँ हाम्रो छानबिन भइरहेछ, त्यहाँ पुर्याउने व्यवस्था भइरहेछ। 2 दिनभित्रमा कहीँ पनि कमी हुँदैन, यो मैले प्रतिबद्धता अघि पनि जाहेर गरिसकेँ। त्यस्तो अवस्था आउनेवाला छैन। म अब आफै यो ब्याकग्राउन्डको व्यक्ति भएको हुनाले उद्योगहरू पनि चलाउन दिनु पर्यो भनेर एउटा सबभन्दा ठुलो माग गर्ने म नै थियो। यो लकडाउनको पिरियडमा पनि अत्यावश्यक खाद्य सामग्रीको उद्योगहरू बन्द एक दिन पनि भयो भने गाह्रो हुन्छ। उद्योग चलाउनु मात्रै होइन, उद्योगलाई कच्चा मालको व्यवस्था गरिदिनु, तयारी मालको आपूर्तिको व्यवस्था हुनुपर्ने, लेबरहरूको मुभमेन्ट आवागमनको व्यवस्था हुनुपर्ने, सुरक्षा संयन्त्रको व्यवस्था हुनुपर्ने, स्वास्थ्य नर्म्स जुन हुन्छ हाम्रो हेल्थ नर्म्सहरूको व्यवस्था हुनुपर्ने, प्रोटोकल पुरा हुनुपर्ने, चारैतिर हामीहरू यो सब कुरामा ध्यान राख्दै हामीले सफलतापूर्वक हामीले सबै किसिमका उद्योगहरू चलाउन लगायौँ यहाँ। र कहीँ पनि उद्योगहरूमा कुनै ठुलो समस्या देखिएन। झुन्डका झुन्ड त्यहाँ लेबरहरू हुन्छन्, तर कोरोनाको प्रभाव असर तिनीहरूमा आयो।
संक्रमण। मन्त्रीज्यू, यहाँले यो कोरोनाको विषय र खाद्यान्न आपूर्ति त्यसै गरी मौजुद खाद्यान्नको विषय उठाइरहँदा यहाँबाट के पनि जान्न चाहन्छन् भने आम नागरिकले यति बेला कोरोना भाइरसको संक्रमण छ, खाद्यान्न आपूर्तिको अवस्था के छ, हामीसँग मौदात खाद्यान्नको अवस्था के छ, यो देशभरकै अवस्था, राज्यको अवस्था पनि यहाँबाट आम नागरिक र हाम्रा दर्शकहरूले जान्न चाहन्छन्। यो विषय पनि यहाँले आज जानकारी गराइदिनुहोस् न। मैले अघि पनि भने हामीसँग मौदात पुरा छ, खाद्यान्नको कहीँ हामीसँग डर लाग्दो अवस्था छैन। अहिले पनि हामीसँग पर्याप्त मात्रामा हामीसँग खाद्यान्न छ र कहीँ पनि चिन्ता गर्नुपर्ने कुरो छैन। हामी सतर्क छौँ यसमा, हामी पुरा हामी सतर्क भएर यसमा लागिराखेका छौँ। हस्, यहाँलाई जानकारीको लागि धेरै धेरै धन्यवाद। कहीँ पनि हामीले समस्या दिएका छैनौँ र हुन्न पनि। हस्, यहाँलाई जानकारीको लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो उद्योग वाणिज्य तथा आपूर्ति राज्य मन्त्री मोतीलाल दुगड र उहाँले एउटा प्रतिबद्धता जाहेर गर्नुभएको छ। हेलिकप्टरबाट भए पनि जुन जुन जिल्लामा जुन जुन गाउँपालिकामा खाद्यान्नको अभाव छ त्यहाँ 2 दिनभित्र हामी खाद्यान्न पुर्याउँछौँ र जनता कसैलाई पनि भोकै तडपाउँदैनौँ भनेर उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको छ। र यो प्रतिबद्धता साँच्चीकै वचन मात्रै नहोस्, पुरा पनि होस्, हामी यो भन्न चाहन्छौँ। र विशेष गरी हामीले विभिन्न जिल्लाको खाद्यान्न अभावको अवस्था के छ र ती जिल्लाहरूमा खाद्यान्न आपूर्ति कसरी गर्ने तयारी गरेका छन् त्यहाँका नियामक निकायले भन्दा आज हामी यो विषयमा केन्द्रित रह्यौँ र विभिन्न जिल्लाका प्रमुख जिल्ला अधिकारी त्यसै गरी हाम्रा टिभी जर्नलिस्टहरूले पठाउनु भएको स्थलगत रिपोर्टलाई पनि हामीले प्रस्तुत गर्यौँ। अब भने हामी कार्यक्रमको अन्त्यमा आएका छौँ र आज हामीले उठाएको यो विषयले एउटा मन्त्रालयको ध्यान आकृष्ट भएको छ। मन्त्रीज्यूलाई हामीले दूरदराजका समस्या सिधै सिंहदरबारमा पुर्याएका छौँ र समस्या समाधान गर्ने प्रतिबद्धता पनि लिएका छौँ। आशा गरौँ, अपेक्षा गरौँ मन्त्रीका वचनहरू पुरा हुनेछन् र खाद्यान्न सङ्कटमा जुधिरहेका विभिन्न जिल्लाका विभिन्न गाउँपालिका जनताले यो समस्या केही दिनमै अन्त्य हुनेछ र उहाँहरूले खाद्यान्न प्राप्त गर्न सक्नुहुनेछ। कार्यक्रम इस्यु अफ द डेमा हामी यस्तै विषयलाई उठान गर्छौँ र हरेक दिन विभिन्न विषयको उठान गर्दै सरकारवाला र नियामक निकायको जवाब पनि खोज्छौँ। कार्यक्रम इस्यु अफ द डे आजलाई यति नै। कार्यक्रमबाट म उद्धव कुमार कार्की लगायत सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।